नमस्कार। ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी विंशोत्तरी दशावर्ष साधनको प्रक्रिया लिएर उपस्थित भइसकेका छौँ। विशेष गरी हामी आज विंशोत्तरी दशा अन्तर्गत भोक्त र भोग्य दशा घटाएर दशावर्ष साधन के कसरी गरिन्छ त्यसको सोदाहरण नेपालीमा उदाहरण सहितको प्रस्तुति आजको कार्यक्रममा रहनेछ। विशेष गरी हामीलाई अहिले तत्काल अर्थात् वर्तमानमा कुन दशा चलिरहेको छ भन्ने यदि जिज्ञासा हुन्छ भने पनि विंशोत्तरी दशाको साधनबाट अहिले कुन दशा चलिरहेको छ भन्ने कुरा हामीले गणना गरेर पत्ता लगाउन सक्दछौँ। अब आरम्भ गरौँ विंशोत्तरी दशा साधन प्रक्रिया, विधि, पद्धति र उदाहरण। विंशोत्तरी दशावर्ष साधनको सूत्र रहेको छ नेत्रोनम जन्म नक्षत्रम नन्दभागावशेषितम आचम भौरा वृषभुके सुनाम स्युक्रमतो दशा। अर्थात् नेत्रोनम जन्म नक्षत्रमा नेत्र भनेको 2, उनम भनेको घटाउनु, जन्म नक्षत्रमा 2 घटाउनु र नन्दभागा भनेको नन्द भनेको 9 ले भागा भनेको भाग गर्नु। अवशेषितम जति शेष रहन्छ शेष अनुसार क्रमशः एक शेष रह्यो भने आ भनेको सूर्यको दशा हुन्छ, आद्य दशा हुन्छ। चम भनेको चन्द्रमाको, 2 शेषमा 3 शेषमा मङ्गल भौमको, 4 शेषमा राहुको, 5औं शेषमा बृहस्पति, 6औंमा शनिको एवं क्रमले 0 शेष रह्यो भने शुक्रको दशा हुने गर्दछ। यसको सूत्र भनेको जन्म नक्षत्रमा 2 घटाउने र 9 ले भाग गर्ने र शेष अनुसार क्रमशः दशाहरू हुन्छन्। यसको बारेमा म विस्तृतमा पनि अगाडि बताउने नै छु उदाहरण सहित। अब यसको बारेमा सर्वप्रथम हामीले विंशोत्तरी दशा वर्ष निकाल्ने सूत्र त माथि बताइयो, तर विंशोत्तरी दशाको वर्ष के कति हुन्छ भन्ने कुरा चाहिँ यो माथिको सूत्रले उल्लेख गरेको छैन। त्यस कारणले गर्दा विंशोत्तरी दशावर्ष साधन गर्नुभन्दा पूर्व हामीले विंशोत्तरीको यहाँ चाहिँ मैले एउटा यो चाहिँ चक्र बनाइरहेको छु। यो चक्र अनुसार हामीले शेष यहाँ यदि 1 शेष रह्यो भने सूर्यको दशा हुन्छ, त्यसको वर्ष संख्या भनेको 6 वर्ष भोगकाल हुन्छ। एवं क्रमले चन्द्रमाको 2 शेष आयो भने चन्द्रमाको दशा हुन्छ। चन्द्रमाको आद्य दशा, आद्य भनेको पहिलो दशा, सुरु हुने दशा, त्यही दशाबाट त्यही ग्रहबाट दशा सुरु हुन्छन्। त्यसकारणले गर्दा आद्य दशा भनेको 2 आयो भने चन्द्रमाको 10 वर्ष हुन्छ, 3 आयो भने मङ्गलको 7 वर्ष, 4 शेष रहँदा राहुको 18 वर्ष, 5 शेष रहँदा बृहस्पतिको 16 वर्ष, 6 शेष रहँदा शनिको 19 वर्ष, 7 शेष हुँदाखेरि बुधको 17 वर्ष, 8 शेष रहँदा केतुको 7 वर्ष र 0 शेष रहँदाखेरि शुक्रको 20 वर्ष हुने गर्दछ। यी दशा वर्षहरू हामीलाई आवश्यक हुन्छन्। यो चाहिँ शेष कति रहन्छ सोही आधारमा हामीले निर्धारण गर्दछौँ। अब विंशोत्तरी दशा साधनको सूत्र भनेको जन्म नक्षत्र संख्यामा 2 घटाउने र 9 ले भाग गर्ने, शेष अनुसार आचम बहुरा आदि जति शेष रहन्छ यो शेष अनुसार हाम्रो चाहिँ आद्य दशा हुन्छ र आद्य दशा भइसकेपछिबाट त्यसका आधारबाट हामीले एउटा चक्र निर्माण गर्छौं र दशा चक्रमा क्रमशः वर्षहरू जति जुन ग्रहका जति वर्ष छन् ती निर्धारण गर्छौं र भुक्तभोग्य कटाएर हामीले स्थापना चाहिँ एउटा चक्र स्थापना गर्छौं र जस अनुसार हामीले अहिले कति वर्षमा हामी चलिरहेका छौं र हाम्रो कुन दशा चलिरहेको छ यसको बारेमा हामीले थाहा पाउन सक्दछौं। अब यो विंशोत्तरी दशाको भुक्तभोग्य सहित हामीले निर्माण गर्ने प्रक्रियाको बारेमा अब अवगत गरौं। मैले यहाँ उदाहरण लिएर छु विक्रम सम्वत 2077 साल जेठ 2 गते शुक्रबार बिहान 10 बजेर 15 मिनेटको इष्टकाल 12:25 हुँदाखेरिको भयात 61:19 छ, भवोक 63:48 छ। जन्म नक्षत्र चाहिँ धनिष्ठा नक्षत्रको भएको कारणले गर्दा
23 जन्म नक्षत्र संख्या छ। यति कुरा भएपछि हाम्रो विंशोत्तरी दशा साधन हुन्छ र भुक्तभोग्य पनि हामीले साधन गरेर राख्दछौँ। र अब सूत्र अनुसार हामी जाउँ। 23 भनेको हाम्रो जन्म नक्षत्र संख्या, जन्म नक्षत्रमा 2 घटायौँ, 21 बाँकी रह्यो र 21 मा 9 ले हामीले भाग गर्यौँ। 9 ले भाग गर्दाखेरि 9 दुना 18, 19 20 21, 3 शेष बाँकी रह्यो। 3 शेष रहिसकेपछि अतः त्रिशेषत्वात् भौम आद्य दशा। अब चाहिँ मङ्गल आद्य दशा मङ्गल भयो। भौम र मङ्गल भनेको एउटै हो। मङ्गलको आद्य दशा भयो, जसको वर्ष प्रमाण भनेको 7 वर्ष रहेको छ। यहाँ 7 यति, यहाँ अत्र 7 वर्ष चाहिँ मङ्गलको आद्य दशाको वर्ष प्रमाण हो। अब हामीले चक्र निर्माण गरौँ। त्यही अनुसार हाम्रो चाहिँ के भयो भने मङ्गल दशा भयो। त्यस कारणले गर्दाखेरि मङ्गलबाट हामीले माथि बताए अनुसार भौरा वृष बुकेसु आचम, यसरी हाम्रो चाहिँ पहिले माथि चाहिँ के टेबलमा थियो भने आबाट सूर्यबाट क्रमशः एक शेष रहँदाखेरि हामीले त्यो निर्माण गऱ्यौँ। त्यो चाहिँ शेष हुँदाखेरि हो। अब हाम्रो चाहिँ के हुन्छ भने आफ्नो अभिष्ट, आफ्नो इष्टकालको, आफ्नो जन्म समयको बनाउँदाखेरि आफ्नो इष्टकालमा चाहिँ कति शेष रहन्छ त्यसका आधारमा चाहिँ हामीले यी कुनबाट सुरु हुन्छ भन्ने कुरा निर्धारण हुन्छ। यहाँ मङ्गलबाट सुरु भयो, कसैको सूर्यबाटै सुरु पनि हुनसक्छ, कसैको शनिबाट पनि, बृहस्पतिबाट पनि, यो जुनबाट पनि हुनसक्छ। यी मध्ये कुनै आधारमा हाम्रो माथि दिएको सूत्रको आधारमा यो क्रमशः निस्किन्छ र मङ्गलको 7 वर्ष, राहुको 18 वर्ष, बृहस्पतिको 16 वर्ष, शनिको 19 वर्ष, बुधको 17 वर्ष, केतुको 7 वर्ष, शुक्रको 20 वर्ष, सूर्यको 6 वर्ष, चन्द्रमाको 10 वर्ष, यसरी यो वर्ष चाहिँ निर्धारण गरिएको छ र यो निश्चित छ। त्यस कारणले गर्दाखेरि हामीले विंशोत्तरी दशामा यो वर्ष निश्चितै हुन्छ र यी ग्रहहरू चाहिँ कुन पहिले चल्ने र कुन पछि चल्ने भन्ने कुरा चाहिँ हाम्रो जन्म समय, जन्म नक्षत्रका आधारले निर्धारण गर्ने गर्दछ। अब यसरी मङ्गलबाट त सुरु भयो भन्ने कुरा हामीलाई थाहा भयो। अब यो मङ्गलको 7 वर्षभित्र कति भुक्त भइसक्यो त? 7 वर्ष भित्र पनि भुक्त भोग्य कटाउनु पर्छ। भुक्त भनेको 7 वर्षभित्र चाहिँ मङ्गलले भोग गरिसकेको मान कटाएर मान हो। त्यो भुक्त भनेको चाहिँ त्यो चाहिँ हामीले कटाउँछौँ, जो चाहिँ 7 वर्षभित्र 7 वर्ष भोग गर्नुपर्छ, अर्थात् 7 वर्ष नै रहन्छ भन्ने हुँदैन। किन भन्दा नक्षत्रका चरणहरू पार हुँदै जाँदाखेरि यसको समय पनि र भयात र भवोगले निर्धारण गर्दै लगेको हुन्छ। जब जब हाम्रो नक्षत्रको पाउ दोस्रो, तेस्रो, चौथोमा, जब चौथोमा पुग्छ भने हाम्रो भोग गर्न थोरै बाँकी रहेको हुन्छ। पहिलो पाउमा चाहिँ के हुन्छ भने पुरापुरी लगभग रहन्छ। यस कारणले गर्दाखेरि हामीले भुक्त भोग्य निकाल्नु पर्ने हुन्छ। भुक्त भनेको यो नक्षत्र सुरु हुँदा, यहाँ चाहिँ यो मङ्गल दशा सुरु हुँदाखेरि कति यो 7 वर्ष त यसको वर्षमान भयो। यो वर्षभित्र, यो 7 वर्षभित्र पनि कति वर्ष चाहिँ भोग गरिसकेको छ, पहिले नै सकिसकेको छ भन्ने कुरा चाहिँ भुक्त हुन्छ। र अब यो 7 वर्षभित्र चाहिँ अब जन्मने बालकले, जातकले चाहिँ कति चाहिँ अब 7 वर्ष को मानमा कति भोग गर्छ त्यो चाहिँ भोग्य हुन्छ। कति भोग गर्नुपर्छ त्यो भोग्य हुन्छ भने व्यतीत भइसकेको भुक्त हुन्छ। यसरी त्यसपछिबाट अगाडि जोडिँदै हाम्रो चाहिँ यो विंशोत्तरी दशा चक्र निर्माण हुन्छ। त्यसका आधारमा हामीले आफ्नो कुन दशा चलिरहेछ थाहा पाउन सक्छौँ। अब म यो भुक्त भोग्य साधनको प्रक्रियालाई पनि बताउँछु। यो हामीले यदि 7 वर्ष मङ्गलको आइसकेपछि अब यो 7 वर्षभित्र कति भोग भइसक्यो र कति भोग गर्न बाँकी छ यो निकाल्छौँ हामीले। र यसको सूत्र रहेको छ भुक्त दशा वर्ष साधन गर्नका लागि चाहिँ हामीले यो भयात र भवोगलाई हामीले माथि बताएका छौँ। भयात र भवोग यो अगाडि यो इष्टकाल अनुसार आएको भयात र भवोगलाई हामीले पलात्मक बनाउनुपर्छ। सूत्रले के भन्छ भने पलात्मक भयातलाई आद्य दशा वर्षमानले चाहिँ गुणन गरेर पलात्मक भवोगले भाग गर्ने, जो भागफल आउँछ क्रमशः हामीले त्यसअनुसार वर्ष, महिना, दिन, घडी, भला यसरी निकाल्न सक्छौँ भुक्त। र अनि जति भुक्त वर्षादि आउँछ त्यो भुक्त वर्षादि चाहिँ हाम्रो दशा वर्ष सङ्ख्या आद्य वर्ष जुन जति छ त्यसमा घटाएपछि भोग के छ भने भुक्त दशा घटाएपछि के हुन्छ भोग्य दशा वर्ष आउँछ। त्यो चाहिँ भोग्य भनेको चाहिँ अब भोग गर्नुपर्ने, जन्म भएपछि चाहिँ भोग भएको हुने, भोग गर्नुपर्ने र त्यसमा चल्नुपर्ने,
यो चाहिँ भोग्य दशा हुन्छ भने जन्म हुनु पूर्व नै कटिसकेको अवस्था चाहिँ भुक्त दशा हुन्छ। त्यसकारणले गर्दाखेरि अब यहाँ मङ्गलको हाम्रो दशा चलिरहेको छ, त्यसकारणले गर्दाखेरि अब हामीले मङ्गलको उदाहरणमा लिन्छौँ र अब मङ्गलको उदाहरणका रूपमा हेरौँ। अब हाम्रो इष्टकाल छ 12:25 छ, हामीलाई इष्टकालसँग यहाँ कुनै आवश्यक छैन, हामीलाई भयात भवोग आवश्यक हुन्छ। त्यसकारणले गर्दाखेरि र जन्म यो चाहिँ हाम्रो मङ्गलको दशा वर्ष प्रमाण, यी तीनटा कुराहरू भयात भवोग र आद्य दशा वर्ष प्रमाण, यति कुरा भएपछि हामीले भुक्त भोग्य निकाल्न सक्छौँ। र अब सूत्र अनुसार हामीले भयातको कति छ 61 19 हाम्रो भयात थियो। त्यसकारणले गर्दाखेरि यो 61 लाई 60 ले गुणन गरौँ र 19 जोडौँ। यो पलामा लगेको यो घडी थियो, 61 घडी थियो, 60 ले गुणन गरेपछि पलामा गयो, एउटै मानमा लगेपछि हाम्रो गणना गर्न सजिलो हुन्छ। त्यसकारणले गर्दाखेरि 60 गुणा 61 जोड 19 गर्दाखेरि 3679 आयो। यसै गरी पलात्मक भवोग हाम्रो भवोग 63 48 छ, यसलाई 60 ले गुणन गरौँ, 63 लाई 60 ले गुणन गरौँ र 48 मा जोड दिउँ। यति जोडिसकेपछि यो 48 कै मान अर्थात् पलामा गयो 38 28 यो हाम्रो पलात्मक भवोग भयो। अब सूत्र अनुसार हाम्रो के छ पलात्मक भवोग पलात्मक भयातलाई आद्य दशा वर्षले गुणन गर्ने र पलात्मक भवोगले भाग गर्ने, यही सूत्र अनुसार राखौँ। हाम्रो पलात्मक कति भयो 36 79 हाम्रो पलात्मक भयात भयो र आद्य दशा भनेको मङ्गलको यो 7 वर्ष भयो र 38 28 भनेको यो चाहिँ हाम्रो पलात्मक भवोग भयो। अब सूत्र अनुसार हामीले भाग गरौँ, परम्परागत विधि अनुसार भाग गर्नुपर्ने हुन्छ। यसो भाग गर्दाखेरि यो सुरुमा 36 79 लाई 7 ले गुणन गर्दाखेरि 25753 आयो। अब यसलाई अब 38 28 ले क्रमशः भाग गरौँ। पहिलोचोटि भाग जाँदाखेरि 6 चोटि गयो, यहाँ यो वर्ष ब भनेको यहाँ वर्ष दिएको छ, यो 6 चोटि पहिलोमा 6 आयो। यो 6 चोटि गर्दाखेरि 6 ले 38 28 लाई गुणन गर्दाखेरि 22 968 आयो। यो यसबाट घटाउँदाखेरि 27 85 आयो। अब यसरी आइसकेपछि यो वर्षको मान भयो। अब वर्षमा कति महिना हुन्छन् भन्दा 12 महिना हुन्छन्। त्यसकारणले गर्दाखेरि अब यसलाई महिनाको एकाइमा लैजानु पर्छ। त्यसकारणले गर्दा अब महिनाको एकाइमा लैजान हामीले 12 ले गुणन गर्छौँ। यो मानलाई 12 ले गुणन गर्दाखेरि कति भयो भन्दा हाम्रो 33 420 आयो। अब यसलाई अब फेरि 38 28 ले भाग गर्दाखेरि 8 चोटि गयो, 8 चोटि जाँदा 30 624 आयो। यो चाहिँ महिनाको क्रममा आयो, यो महिना भयो, यो 6 वर्ष 8 महिना भयो। अब यो घटाउँदाखेरि 27 96 आयो। यसलाई अब हामीले महिना भएपछि दिन 30 दिनको एक महिना हुन्छ। त्यसकारणले गर्दाखेरि अब दिन बनाउनको लागि त 30 दिनभित्र बनाउनु पर्यो। त्यसकारणले गर्दा यसलाई 30 ले गुणन गरौँ र अब 30 ले गुणन गर्दाखेरि आयो 83 880 आयो र यसलाई फेरि भाग गरौँ 38 28 ले भाग गर्दाखेरि 21 चोटि गयो, यो 80 388 आयो यसमा। अब यसमा यो चाहिँ के भयो भने दिनमा आयो। यसरी दिनमा हाम्रो आइसकेपछि यो घटाउँ, यो 83 880 बाट 80 388 घटाउँदाखेरि 3492 आयो। यसलाई 60 ले गुणन गरौँ। अब के भयो हाम्रो भन्दा अब दिनपछि त के हुन्छ घडी आउँछ अनि भला आउँछ, एवं क्रमले हामीले जति सूक्ष्म सूक्ष्म निकाल्दै जान्छौँ यहाँदेखि उताको एकाइ चाहिँ सबै 60 मा जान्छ। त्यसकारणले गर्दाखेरि यो हामीले 60 ले यहाँ चाहिँ गुणन गर्यौँ। अब 60 ले गुणन गर्दाखेरि यो 20 9 95 20 आयो। यसलाई कतिचोटि गयो भन्दाखेरि फेरि 38 28 ले भाग गर्दाखेरि 54 चोटि जाँदाखेरि 20 67 12 आयो। यसलाई घटाउँदाखेरि 28 08 आयो। अब अझै घडी बल पलामा हामीले लग्यौँ भने फेरि यसलाई 60 ले गुणन गरेर फेरि भाग गर्नुपर्छ। एवं क्रमले हामीले यो भुक्त मान निकाल्न सक्दछौँ। र मैले चाहिँ यहाँ घडीसम्मको मानलाई मात्र राखिरहेको छु, दिनसम्म राख्दाखेरि पनि हुन्छ र आफ्नो इच्छा अनुसार हामीले राख्न सक्छौँ यसमा। र पलालाई पनि विपला आदि आदिमा पनि राख्न सकिन्छ। यो चाहिँ अब सामान्यतः यसरी हामीले प्रयोग गर्छौँ र हाम्रो भुक्तमान कति आयो 6 8 21 54। यो हाम्रो पलात्मक भयातलाई दशावर्षले गुणन गरेर पलात्मक भवोगले भाग गरिसकेपछि यो आएको, यो 6 वर्ष 8 महिना 21 दिन 54 घडी यो चाहिँ हाम्रो भुक्त वर्ष आदि आयो। अब यो 6 वर्ष यो हाम्रो भुक्त आयो। अब हामीलाई भुक्त भनेको चाहिँ बालक जन्मिँदाखेरि 6 वर्ष चाहिँ त्यो मङ्गल सकिसकेको रहेछ। 6 वर्ष 8 महिना 21 दिन 54 घडीसम्म चाहिँ मङ्गल ले भोग गरिसकिरहेछ।
अब बाँकी रहेको कति छ त भोग गर्न बाँकी मङ्गलले भन्दाखेरि अब यो चाहिँ मङ्गलको दशा वर्ष भनेको कति छ 7 वर्ष 7 वर्षमा अब यो घटाइदिउँ यो घटाएपछि के हुन्छ हाम्रो सूत्र अनुसार भोग्य दशा प्रमाण आद्य दशा वर्ष प्रमाणमा भुक्त वर्ष प्रमाण यो हाम्रो भुक्त आएको छ 6 वर्ष 8 महिना 21 दिन यो घटाइदिउँ 7 वर्षमा यति घटाउँदाखेरि कति आयो हेर्नु त यो यहाँ 60 मा 54 जाँदाखेरि 6 बाँकी रह्यो अब यहाँ चाहिँ हामीले घटाउँदा विशेष ध्यान दिनुपर्छ यो घडीको मान हो त्यसकारण गर्दा यहाँ 60 लिए मैले त्यसकारण अब यहाँ यो चाहिँ के हो यो दिनको मान हो यहाँ चाहिँ 30 हुन्छ अधिकतम यो चाहिँ यहाँ 30 एक यता लेखेका छन् 29 भयो 29 बाट 8 29 बाट 21 गयो 29 बाट 21 जाँदा 8 बाँकी रह्यो अब यहाँ यो वर्षको के अरे महिनाको मान हो यो महिनाको मान भएको कारणले गर्दाखेरि यहाँ 12 महिना हुन्छन् त्यसैले 12 बाट 1 उता गइसकिरहेछ भने यहाँ 11 बाँकी रह्यो 11 बाट 8 गयो 3 भयो र अब यहाँ भयो 6 बाँकी रह्यो 6 मा 6 गयो 0 भयो यसरी 0 वर्ष 3 महिना 8 दिन 6 घडी चाहिँ भोग गर्न मङ्गलको दशा चाहिँ बालक जन्मेपछि 3 महिना 8 दिन 6 घडीसम्म चाहिँ मङ्गल रहन्छ त्योभन्दा पहिले मङ्गल सकिसकेको हुन्छ भने मङ्गलको छोट समय भोग गर्नुपर्नेछ मङ्गलपछि के आउँछन् भन्ने कुरा चाहिँ अब यस अनुसार हामीले निर्धारण गर्दछौँ र यसको चाहिँ मैले यहाँ निर्माण गरेर राखिरहेको छु यसको बारेमा बताउँछु भुक्तोनित विंशोत्तरी दशाचक्रम भुक्त भनेको भुक्तोनित भुक्त घटाइएको विंशोत्तरी दशाचक्र अब भुक्त हाम्रो कति आयो 6 8 21 54 आइरहेछ र हाम्रो भोग्य कति छ 0 2 8 6 अब यसलाई हामीले एउटा चक्रमा अगाडि हामीले ल्याएको यो माथि नि हामीले अघि निर्धारण गरिसकेका छौं यो मङ्गल बहुरा वृष बुके सु आचम यो चाहिँ यो क्रम चाहिँ आबाट सुरु हुन्छ र यसरी जुनमा पर्छ त्यही घुमिरहन्छ अब यो जति वर्ष छ प्रत्येक ग्रहको आफ्नो वर्ष यो निश्चित निर्धारितै छ अब यसमा कुन पर्यो भन्दा हाम्रो मङ्गलको दशा परिरहेछ मङ्गलमा पनि 6 वर्ष 8 महिना 21 दिन 54 घडी चाहिँ हाम्रो व्यतीत भइसकेको छ अब बाँकी रह्यो कति भन्दा 0 वर्ष 3 भन्ने 3 महिना 8 दिन 6 घडी बाँकी रह्यो अब यसमा अब यो राहुको अब यो मङ्गलको सकेपछि के को आउँछ पालो भन्दा राहुको कति छ 18 वर्ष छ त्यसैले गर्दा अब यो 18 यसमा जोड्छौं यो 0 वर्ष 3 महिना 8 दिनमा चाहिँ यो 18 वर्ष जोड्दाखेरि 18 3 8 भयो 3 8 6 भयो यो चाहिँ यो राहुको भन्नु मतलब 18 वर्ष 3 महिना 8 दिन 6 घडीसम्म चाहिँ राहुले प्रभाव पार्ने रहेछ भन्नु मतलब राहु दशा चल्छ त्यसपछिबाट 18 देखि फेरि यसमा 16 जोडौं यो बृहस्पतिको 16 जोड्दा 34 भयो 18 देखि 34 वर्षसम्म चाहिँ 34 वर्ष 3 महिना 8 दिन सम्म बृहस्पतिको दशा एवं क्रमले फेरि 34 मा 19 जोडौं 53 वर्ष 3 महिनासम्म चाहिँ शनिको दशा चल्ने भयो 53 बाट फेरि यो 17 वर्ष जोडौं यो 70 वर्षसम्म चाहिँ बुधको दशा चल्ने भयो र अब फेरि यो 70 बाट पनि 7 जोडौं यो केतुको 7 हो 7 वर्ष र 77 वर्षसम्म केतुले निर्वास गर्ने रहेछन् 77 देखि फेरि 20 जोडौं 97 वर्षसम्म शुक्रको 97 बाट फेरि 6 जोडौं 103 वर्षसम्म आदित्य भनेको सूर्यको दशा र फेरि त्यसपछि 10 जोडौं यसमा 10 जोड्दाखेरि 113 वर्ष 3 महिना 8 दिनसम्म चाहिँ चन्द्रमाको दशा अब यसबाट उता जाँदाखेरि पनि क्रमशः फेरि सूर्य ग्रहहरू अर्को चक्रमा घुम्छन् क्रमशः यो चाहिँ रहिरहन्छ न कि यो चाहिँ 113 वर्ष मात्र परम आयु भन्ने होइन यो चाहिँ विंशोत्तरी भनेको 120 वर्षको परम आयुलाई निर्धारण गरिएको छ र अहिले हाल वर्तमानमा चाहिँ अलि 100 वर्ष भन्दा 100 पनि चाहिँ बाँच्ने संख्या कम भएको कारणले गर्दाखेरि पछिल्लो समयमा यसको 3 भागलाई 1 भाग कटाएर त्रिभागी दशा वर्ष निर्धारण गरेर प्रचलनमा पनि ल्याएको छ सो बारेमा पनि मैले आगामी प्रस्तुतिमा बताउने नै छु अहिले भने चाहिँ यसकै बारेमा मात्र मैले राखेँ र यो क्रमबाट अब हामीलाई अहिले 34 वर्षसम्म बृहस्पति दशा चल्छ यसरी 53 वर्षसम्म चाहिँ यो शनि 34 देखि 53 सम्म शनि दशा चल्छ भन्ने कुरा हामीले जान्न सक्छौं अब यस भित्र पनि अन्तर्दशा चल्छन् यो अन्तर्दशा निकाल्ने दशा भित्र पनि फेरि पुनः 9वटै ग्रहहरू चल्छन् यी चल्ने फेरि तीन अन्तर भित्र पनि प्रत्यन्तर चल्छन् फेरि 9वटै ग्रह चल्छन् फेरि प्रत्यन्तर भित्र पनि सूक्ष्म चल्छन् फेरि 9वटा त्यस भित्र पनि 9वटै ग्रह चल्छन् सूक्ष्म भित्र फेरि प्राण दशाहरू चल्छन् एवं क्रमले सूक्ष्माति सूक्ष्म ग्रहहरू हाम्रो यो दैनन्दिनी पल पलमा चाहिँ परिवर्तन भइरहेका हुन्छन् त्यसकारणले गर्दाखेरि हाम्रा स्वभाव हाम्रा आचरण हाम्रा व्यवहारहरुमा पनि केही परिवर्तन ग्रहजन्य स्थिति र त्यसको चाहिँ प्रभाव हामीलाई परिरहेको हुन्छ विंशोत्तरी अर्थात विंशोत्तरी विंशोत्तरीको अर्थ हुन्छ
20 उत्तर 100 मा 20 अधिक भनेको 120 वर्षको परम आयुलाई निर्धारण गरेर विंशोत्तरी दशा वर्षको मान साधन गरिन्छ। विंशोत्तरी दशा वर्ष साधनको प्रक्रिया र पद्धति आजका लागि यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी नियमित रूपमा ज्योतिषसँग सम्बन्धित विषयवस्तुहरू लिएर उपस्थित भइरहेका छौँ। गणित एवं फलितको पूर्ण जानकारी दिलाउने उद्देश्यले तयार पारिएको कार्यक्रम नियमित रूपमा हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। यसैगरी थप विषयवस्तुको बारेमा पनि जानकारी यदि आवश्यक छ भने तपाईँ हाम्रो प्रतिक्रिया पार्टीमा प्रतिक्रिया जनाउन सक्नुहुनेछ। आज भने बिदा हुन चाहन्छु। नमस्कार। ज्योतिषाचार्य ज्योतिषा वदति तम